दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भ संवाद गर्नेछौँ। अब निर्वाचन नजिकैको छ। कयौं पार्टीहरूले चुनावको लागि देशैभरि अभियान पनि सुरु गरिसकेका छन् र स्वतन्त्र उम्मेदवारहरूको पनि लहर बढ्दो छ। चुनावको समीक्षा के हो, हामीले 74 देखि के काम गर्यौं भन्ने आज संवादको पाटो बनेको छैन, तर हामीले राम्रो काम गर्यौं भनेर आज पार्टीहरू गाउँ प्रवेश गरिरहेका छन्। अझ योभन्दा पनि कसरी एक नम्बर पार्टी बन्ने, चुनावको हिसाबले, जितको हिसाबले हो। निर्वाचनमा जित सुनिश्चित हुनुपर्छ हरेक पार्टीको, तर कामको आधारमा, राम्रो प्रतिफल आम जनतालाई दिएको आधारमा हुनुपर्छ। तर यहाँ कसरी सत्तामा पुग्ने, सत्ताको दाउलाई आफ्नो पक्षमा पार्ने भन्ने हेतुले अहिले पार्टीहरू एजेन्डा विमुख भएका छन्, सिद्धान्तलाई अनुसरण गर्न सकिरहेका छन्। मात्रै सत्ता गठबन्धन र अन्य पार्टीहरू पनि सबै पार्टीहरू मिलेर कसरी चुनाव जितिन्छ भन्ने मात्रै दाउमा देखिन्छन्। र यसैबीचमा रमाइला सन्दर्भ के पनि जोडिएका छन् भने अहिले निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जवाराले आफूमाथि लागेका दोषमाथि जवाब दिँदै हुनुहुन्छ र उहाँको संवादले के सुनिन्छ भने म मात्रै दोषी होइन, अरू पनि हुन्। यदि म मात्रै दोषी हो भने त ठिक छ, तर यदि उहाँहरूको पोल खोल्दै जाने हो भने म मात्रै छैन भन्ने उहाँको संवाद पनि चलिरहेको छ। र त्यसगरी कयौं आरोपितहरू पनि अहिले निर्वाचनमा हुमिने भन्ने संवाद पनि बाहिरिएको छ। फेरि यसै बीचमा नेकपा क्रान्तिकारी माओवादीले भने यसपटक पनि निर्वाचनमा भाग नलिने घोषणा गरिसकेको छ। किन नेकपा क्रान्तिकारी माओवादी के चुनावबाट डरेको हो? के उहाँसँग एजेन्डा छैनन्? किन यो चुनावमा उहाँहरू जान चाहेन? आज यो पाटोलाई पनि बढी संवादको पाटो जोड्नेछु, किनकि चुनाव नै निकास हो। चुनावमा सबैले सहभागिता जनाउनुपर्छ र आम जनताको मन जित्न सक्नुपर्छ। किन पछाडि हट्ने? आजको यो पाटोमा रहेर संवाद जोड्नेछौँ। संवाद गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक श्रीभद्र पण्डित र नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजरुएल जोडिनु भएको छ। अब भने आजको संवादमा दुवैजनालाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब श्रीभद्रजीबाट सोध्दै, अब चुनावको सरगर्मी बढ्यो, तर चुनावको सरगर्मी बढ्दै गर्दाखेरि पार्टीहरू एजेन्डामा केन्द्रित छैन र चुनावलाई कसरी आफ्नो कोल्टामा पार्ने भन्ने मात्रै संवाद देखिएको छ। यसै बीचमा फेरि नेकपा क्रान्तिकारीले चुनावमा नजाने भन्ने घोषणा गरिसकेको छ। यी पार्टीलाई कसरी हेर्नु भएको छ? स्वाभाविक रूपबाट सबभन्दा पहिला खगेन्द्रजी तपाईँलाई धन्यवाद। तपाईँले अघि ब्याकग्राउन्डमै धेरै खालका जुन एउटा ब्याकग्राउन्डहरू, एउटा बेसिसहरू निर्वाचनका बारेमा र अहिले मुलुकको राजनीतिक घटनाक्रमका बारेमा तपाईँले व्यक्त गर्नुभयो। त्यसले गर्दाखेरि अहिले के छ भन्नुलाई भने नेपाल कम्युनिस्ट पार्टी मोहन वैद्यको जुन एउटा अहिले चाहिँ के भन्दाखेरि देशै एउटा निर्वाचनमा होमिएको छ र निर्वाचनमा होमिँदा एउटा पार्टीले निर्वाचन चाहिँ तपाईँको के भन्दाखेरि क्रान्तिकारी पार्टीले निर्वाचन बहिष्कारको कुरा तपाईँले प्रश्न उठाउनु भयो। अहिले मलाई के लाग्छ भन्नुलाई भने हेर्नुहोस्, सबभन्दा ठुलो कुरा अहिले हामीले संसारको राजनीतिक तपाईँको जुन एउटा घटनाक्रम हामीले सबै कुरालाई हामीले हेर्दै गर्दा हामीले के कुरा देख्छौँ भन्दाखेरि अब संसार नै तपाईँको के भन्दा हामीले धेरै पटक हामीले तपाईँको आन्दोलन गऱ्यौँ, धेरै पटक हामीले क्रान्ति गऱ्यौँ, धेरै पटक हामीले धेरै शहीद पनि भएका छन्, परिवर्तन पनि हामीले ल्यायौँ, शहीदहरू पनि हामीले चाहिँ के भन्दाखेरि शहीदहरू पनि मुलुकले प्राप्त गर्यो। तर ती उपलब्धिहरू का पछाडि प्रश्न चिन्ह होलान्। तर के भने अहिले मलाई के लाग्छ भन्नुलाई भने विश्व नै तपाईँको एउटा प्रजातान्त्रिक एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा डेमोक्रेटिक प्रोसेसबाट गइसकेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ तपाईँको कस्तो परिस्थिति भन्नुलाई भने नेपाल कम्युनिस्ट पार्टी मोहन वैद्यले हिजो के भन्दा 2046 साल पछाडि जुन तपाईँको के भन्दाखेरि एउटा डेमोक्रेसीको पञ्चायतले 30 वर्षसम्म शासन लियो, त्यो शासन लिइसके पछाडि सम्पूर्ण तपाईँको के भन्दाखेरि भूमिगत रूपबाट कम्युनिस्ट पार्टीका धेरै पार्टीहरू मुलुकमा तपाईँको डेरिभेसन थिए। ती कम्युनिस्ट पार्टीहरूले पनि राजाका विरुद्ध अथवा तपाईँको के भन्दाखेरि पञ्चायतका विरुद्ध काङ्ग्रेस लगायत सम्पूर्ण पार्टीहरूले चाहिँ तपाईँको के भन्दाखेरि काङ्ग्रेसकै अभियानमा, काङ्ग्रेसकै नेतृत्वमा त्यो खालको बिपी कोइरालाको घटना पछाडि 2017 सालको घटना पछाडि का घटनाक्रमहरू मैले त्यसलाई सबैलाई तपाईँको के भन्दाखेरि आधारको रूपमा त मैले ल्याइन। तर के भने तपाईँले भनेको कुरा के भन्दा फेरि तपाईँको 2046 साल पछाडि जब जुन एउटा परिवर्तन भइसके पछाडि पनि फेरि उहाँहरूले एउटा जनमोर्चाको नामबाट एउटा चाहिँ के भन्दाखेरि मोहन वैद्य लगायत सम्पूर्ण पार्टीहरू जुन ढङ्गबाट एउटा सोसाइटीमा, एउटा समाजमा देखिएका थिए,
त्यो देखिँदै लगतै तपाईँको के भन्दाखेरि हामीले यो सिस्टमलाई, हामीले यो तपाईँको व्यवस्थालाई 2046 साल पछाडि प्राप्त भएको जुन चाहिँ तपाईँको संविधान अथवा तपाईँको डेमोक्रेसीलाई मान्दैनौँ भन्ने खालको कुरा फेरि तपाईँको एकातिर आयो हेर्नुहोस् होइन। त्यो आइसके पछाडि अब के को निमित्त त्यो पछाडि पनि फेरि उहाँहरूले एउटा जनयुद्ध गर्नुभयो, एउटा क्रान्ति गर्नुभयो। त्यो क्रान्ति पछाडि तपाईँको राजाका विरुद्ध अथवा तपाईँको के भन्दाखेरि दलित जनजाति र विभिन्न तपाईँको के भन्दाखेरि उत्पीडित जनजातिका एउटा समावेशीकरणका निमित्त समाजलाई रूपान्तरण गर्नुपर्छ भनेर उहाँहरूले जुन एउटा मुभमेन्ट गर्नुभयो, त्यो मुभमेन्टको प्रतिफल पनि तपाईँको 2062-63 को जुन एउटा मुभमेन्टले हामीले नै राजा फालिसक्यौँ, हामीले सम्पूर्ण खालका तपाईँको दासत्वहरूका विरुद्ध हामीले सङ्घर्ष गरेर हामीले उपलब्धि प्राप्त गरिसक्यौँ भनिसके पछाडि अब बाँकी कुरा के थियो भन्नुला भने डेमोक्रेटिक प्रोसेसमा त सबै गए होइन, डेमोक्रेटिक प्रोसेसमा सबै गइसके र त्यहाँबाट चाहिँ वैद्यजीहरूको निर्वाचन प्रति अथवा उहाँहरूको चाहिँ तपाईँको के भन्दा पहिलो संविधान सभामा उहाँहरू चाहिँ समावेश हुनुभयो होइन। दोस्रो संविधान सभामा जब संविधान तपाईँको प्राप्त भइसके पछाडि पार्टीभित्रको तपाईँको एउटा आन्तरिक द्वन्द्वको एउटा आन्तरिक द्वन्द्व, एउटा अन्तर सङ्घर्ष र त्यो भित्रका कतिपय कुराहरू तपाईँ हामीले नेपाली त्यसो भए अन्य कारण होइन उहाँहरू, अन्य कुनै पनि कारण उहाँलाई सोधेँ। त्यसो भए मैले हरिकृष्णजी तपाईँले के सोध्दै भने शान्ति सम्झौतामा आएपछि त पहिलो संविधान सभामा तपाईँहरू सहभागी हुनुभयो। अब निकास भनेकै चुनाव, तपाईँहरूको एजेन्डा बुझ्ने पनि आम जनताले चुनावबाटै हो। कहिलेसम्म तपाईँहरू अस्थिर रूपमा चाहिँ नि राजनीति गरिराख्ने? म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने तपाईँको नेपाली जनताले जब संविधान आफैले बनाएको संविधान हामीलाई स्वीकारेछ भनेर त्यति बेला तत्कालीन राजा त्रिभुवनले भनेका थिए, यो 2007 सालमै भनेको कुरा हो। तर संविधानको सभाको चुनावको जो मुद्दा हो त्यो मुद्दा टर्दै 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 गयो र टर्दै गइसके पछाडि 2052 साल फागुन 1 गते जनयुद्धको थालनी भयो र त्यो जनयुद्धले सिङ्गो दुनियाँलाई नै एउटा तरङ्ग पैदा गर्यो र त्यो जनयुद्धको जगमा मात्रै तपाईँको 2062-63 को जनआन्दोलन र त्यसले तपाईँको 64 सालमा संविधान सभाको निर्वाचन सम्भव तुल्यायो र हामी त्यति बेला संविधान सभा मार्फत यो मुलुकमा जनताको संविधान निर्माण गर्नुपर्छ भनेर हामी 64 सालमा संविधान सभाको निर्वाचनमा हामी गएका हौँ। एउटा कुरा र दोस्रो कुरो कहाँनिर रह्यो त भन्दा वास्तविक संविधान सभा त विघटन गराइयो त 2069 सालमा संविधान सभा विघटन गराइयो र विघटन गराइसके पछाडि त्यति बेला जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता के थियो त? यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ, यो मुलुकमा जनताको जीवनमा रूपान्तरण गर्नुपर्छ, सबै प्रकारको जातीय क्षेत्रीय लैङ्गिक असमानताको अन्त्य गर्नुपर्छ भनेर नेपालमा जनयुद्धको थालनी भएको थियो। जुन जनयुद्धमा 10,000 भन्दा बढीले रगत बगाए, हजारौं बेपत्ता भए, घाइते भए, अङ्गभङ्ग अपाङ्ग भए, तर नेपाली जनताले यति मात्रै परिवर्तन खोजेका थिएन र वास्तविक संविधान सभा तुवाइयो र एउटा नाटक रूपी संविधान सभाको दोस्रो नाटक एउटा मञ्चन गरियो। त्यो पनि बहालवाला प्रधान न्यायाधीशलाई कार्यपालिकाको प्रमुख बनाएर दोस्रो संविधान सभा नाटक रूपी मञ्चन गरिएको छ। यो गलत छ भनेर हामीले त्यति बेला पनि भन्यौँ र हामी दोस्रो संविधान सभाको निर्वाचनमा हामी सहभागी भएनौँ, हामीले बहिष्कार गर्यौँ र हामीले त्यस पछाडि पनि हामी निरन्तर अहिलेसम्म आउँदाखेरि तपाईँले संविधानमा त्रुटि देखाउनु भयो। कहाँनिर संविधान? होइन, संविधानमा त्रुटि त म तपाईँलाई भन्दैछु त, वास्तविक संविधान सभा नै विघटन गराइयो त। देशी विदेशी प्रतिक्रियावादीहरू, सामन्तवादी, साम्राज्यवादीहरू, यो संविधानमा कहाँनिर त्रुटि छ? त्यसो भए यो संविधानमा तपाईँको भन्नुहोस्, यो संविधान यसको लागि मात्रै थिएन नि, यतिको लागि, यति प्राप्तिको लागि मात्रै त नेपालमा जनयुद्ध भएको थियो, यो त थिएन नि। यही संविधानमा समेत पनि तपाईँको समाजवाद उन्मुख भनिदिएको छ। आज शिक्षा र स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ नि, कहाँ पुगेको छ शिक्षा र स्वास्थ्य? जनताको जनजीविकाको स्थिति के छ? राष्ट्रियताको सवाल हामीले हेऱ्यौँ भने कस्तो खालको स्थिति छ? र अहिले म तपाईँलाई यहाँ आउँदैछु, तपाईँको यही व्यवस्थाभित्रको न्यायपालिकाको प्रमुखले तपाईँको अहिले के दिइराख्नु भएको छ? उहाँले चाहिँ तपाईँको महाभियोगको चाहिँ उहाँलाई चाहिँ जब चार्ज लगाइसके पछाडि उहाँको जुन प्रतिक्रिया आइराखेको छ त्यहाँ चाहिँ उहाँले के दिइराख्नु भएको छ त बयानमा? त्यो त प्रश्न देखिन्छ नि। यसले के देखिन्छ भन्नुलाई नि, यो व्यवस्था, चाहे व्यवस्थापिका, चाहे कार्यपालिका, चाहे न्यायपालिका, यो पूर्ण रूपमा असफल सिद्ध भइसकेको छ। यहाँ सबै त्यसो भए तपाईँको संविधानमाथि प्रश्न हो, त्यसकारण तपाईँ चुनावमा भाग लिनु भएन? होइन, यो संविधान त गलत छ भन्ने हामीले त भन्दै आएका छौँ, किनभने नेपाली जनताको पक्षमा यसले काम गर्दैन, वकालत गर्दैन, जुन गर्दैन भन्ने कुरो त प्रधान न्यायाधीशले त्यो कुरो बोले नि त। अब यसको जवाब उहाँलाई सोध्नु, त्यसो भए यसको जवाब श्री बुद्ध पण्डितजीलाई। यस्तो समस्या हो संविधानमा, यस्तो छ कुरा। उहाँले एउटा कुरालाई छुटाउनु भयो है। दोस्रो संविधान सभामा उहाँले न्यायपालिका, वास्तविक संविधान सभा म भनिहाल्छु, न्यायपालिकाको सुप्रिम कोर्टको तपाईँको चिफलाई
राज्यको तपाईँको कार्यकारी प्रमुख बनाएर मुलुकमा तपाईँको के भन्दाखेरि संविधान सभाको निर्वाचन गराइयो होइन त। राजनीतिक दलहरूभित्रको सत्ताको तपाईँको सत्ताका भागभण्डाहरू अन्य खालका तपाईँको चाहिँ के भन्दाखेरि एउटा खिलराज रेग्मीको कुरा त आयो। त्यो के भने स्वतन्त्र निष्पक्ष तपाईँको राजनीतिक दलहरूप्रति नै तपाईँको दलहरूले आशंका गरे, शङ्का गरे। त्यो शङ्का भइसकेपछि न्यायपालिकाको क्षेत्रमाथि कसैले पनि तपाईँको अविश्वास गर्दैन भन्ने खालको एउटा घटनाक्रम तपाईँको विकास भयो र सम्पूर्ण पार्टीहरूले त्यसलाई तपाईँको विश्वास गरे हैन। त्यो विश्वास भइसके पछाडि दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनबाट तपाईँको के भन्दाखेरि काङ्ग्रेस प्रमुख दलको रूपमा काङ्ग्रेस स्थापित भयो र सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो। सरकार बनिसके पछाडि उहाँले अघि जुन एउटा प्रश्न उठाउनु भयो, उहाँले उठाएको प्रश्न चाहिँ त्यो केसँग तपाईँको एउटा सान्दर्भिक छ भन्दा उहाँले प्रश्न क्लियर पार्दिहाल्छु। आमूल परिवर्तन हुन सक्दैन, म तपाईँलाई त्यसमा विकास हुन सक्दैन, जनताले सुख पाउन सक्दैन। यस्तो छ आमूल परिवर्तनको कुरा जब हामी संविधान बनाउँदैछौँ, जब हामी तपाईँको के भन्दाखेरि के अरे नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्धका नाममा उठाएका सम्पूर्ण आवाजहरू 2062-63 सालको जनआन्दोलनले ती सम्पूर्ण कुराहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि एड्रेस गरिसकेको अवस्था थियो र संविधानका बारेमा संविधान सभामा र विभिन्न रूपबाट तपाईँको बहसका थालनीहरू भएका थिए। एउटा टेक्निकली कारणले संविधान सभाको चाहिँ तपाईँको के भन्दाखेरि आयुमाथि संविधान सभाको तपाईँको के भन्दाखेरि एउटा अवस्थामाथि तपाईँको प्रश्न उठेका कारणले समय र अवधि सार्दा सार्दै यसलाई कुन समय कुन अवधिमा यसलाई चाहिँ तपाईँको सारिराख्ने र नेपाली जनताले एउटा समय र एउटा अवधिलाई दिएको एउटा तपाईँको निर्वाचनको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई कति थप्ने त? न्यायपालिकाले अथवा इन्टरनेसनल कम्युनिटी अथवा नेपाली जनताले त्यसलाई मान्छ कि मान्दैनन् अथवा भ्यालिड दिन्छन् कि दिँदैनन् भन्ने खालको मूल प्रश्नका आधारले गर्दा संविधान सभाको म्यादहरू थप्दै जाँदा त्यसलाई डिजल्भ गरियो। हेर्नुहोस्, डिजल्भ भइसके पछाडि खिलराज रेग्मीको नेतृत्वमा आइसके पछाडि त सुशील कोइराला प्रधानमन्त्री बने। तपाईले के उहाँले भनेको कुरामा म तपाईँलाई क्लियर संविधानले विकासको सुनिश्चित गरेको छ कि छैन? यस्तो छ खगेन्द्रजी, कुरा के हो भन्नुला भने सबभन्दा ठुलो कुरा भने संविधान सभामा मोहन वैद्यज्यूहरूले उठाएको जुन आवाजहरू हो होइन, विप्लवजीहरूले उठाएको जुन आवाजहरू हो, त्यो आवाज त नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो त। त्यो पार्टीभित्रै तपाईँको अन्तर सङ्घर्ष गरेर 2052 सालदेखि 2062 सालसम्म चाहिँ तपाईँको के भन्दा त्योभित्र चाहिँ तपाईँको के भन्दाखेरि द्वन्द्वहरू सिर्जना नहुने, जब संसदमा आइसके पछाडि जब संसदमा के भन्दा विभिन्न खालका तपाईँको जुन एउटा भागभण्डा सरकारका कुरा विभिन्न खालका कुराहरूमा अनि फेरि तपाईँको हामीले दलितका कुरा जनजातिका कुरा र नेपाली जनताले जुन रूपबाट आवाज उठाएको थियो त्यो संविधान तपाईँको प्राप्त नहुने देखेर हामी संविधान सभा छोडेर गएको भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ तपाईँको गलत कुरा हो। हेर्नुहोस्, म उहाँलाई व्यक्तिगत रूपबाट म यसमै भन्छु। त्यस पछाडि गएर के हो भन्दाखेरि मोहन वैद्यजीहरू चुनावबाट अघि उहाँले छुटाएको एउटा कुरा म भन्छु। उहाँले भनेको कुरालाई म कतिपय कुराहरूलाई उहाँको पार्टीको के भन्दाखेरि विचार होला, सिद्धान्त होला, आदर्श होला, त्यो पार्टीको विचार सिद्धान्त आदर्शलाई उहाँहरूले आत्मसात गरेर हिँड्नुभएको छ। म त्यसलाई पनि उहाँहरूको विचार सिद्धान्तप्रति उहाँहरूले गरेको एउटा साथलाई म सम्मान गर्न चाहन्छु। तर के भने उहाँले छुटाएको कुरा के भन्दा संविधान त हामीले बनाउने हो। त्यस पछाडि सुशील कोइरालाले के गर्नुभयो भन्दाखेरि जब वैद्यजीहरू निर्वाचनमा तपाईँको समावेश नभइसके पछाडि खगेन्द्रजी गोलमेज सम्मेलनको कुरा गर्नुभयो वैद्यजीहरूले। तपाईँले अघि छुटाएको एउटा कुरा चाहिँ त्यो थियो र त्यो गोलमेज सम्मेलनमा सुशील कोइरालाले सम्पूर्ण राजनीतिक दललाई नेपाल कम्युनिस्ट पार्टी एमाले लगायत माओवादी केन्द्रलाई पनि अहिलेको माओवादी केन्द्र त्यो बेलाको तपाईँको के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादीको प्रचण्ड बाबुरामले नेतृत्व गरेको पार्टी, त्यो पार्टीका सम्पूर्ण नेताहरूलाई सुशील कोइरालाले कन्भिन्स गरेर वैद्यसँग पटक पटक मोहन वैद्यसँग कुरा गरेर उहाँले गोलमेज सम्मेलनको कुरा वैद्यजीले यो प्रस्ताव राख्नु भएको छ र मुलुक अब गोलमेज सम्मेलनमा जान्छ भनेर प्रधानमन्त्री सुशील कोइरालाले त्यो खालको चाहिँ तपाईँको डिमान्ड ल्याउनुभयो पार्टीभित्र। यो नभइकन म संविधान बनाउनु भन्नुभयो। जब सुशील कोइरालाले गोलमेज सम्मेलन बोलाउनु भयो भोलिपल्ट तपाईँको के भन्दाखेरि अघिल्लो दिनसम्म मोहन वैद्य उपस्थित हुने कुरा थियो। भोलिपल्ट तपाईँको के भन्दाखेरि जुन एउटा कन्फरेन्समा सम्मेलनमा मोहन वैद्यजीको अनुपस्थिति भयो। हेर्नुहोस्, त्यसले गर्दा हामीले के कुरालाई विश्वास गर्ने के कुरालाई हामीले तपाईँको अविश्वास गर्ने भन्नुहोस् त? एउटा शालीन नेता जसले डेमोक्रेटिक प्रोसेसलाई जसले मुभमेन्टलाई सबै कुरालाई स्वीकारेको छ होइन, उनको परिवार छोराछोरी सारा सम्पूर्ण सम्पत्ति उनी आज पनि तपाईँको के भन्दा नेपाली इतिहासमा उनी एउटा शिखर पुरुषको रूपमा संविधान बनाएर उनी गएका छन्। कुरा भन्नु भएन? त्यसले गर्दा त्यो व्यक्ति त्यो देशको प्रधानमन्त्रीले त्यति आत्मसात गरेर निर्वाचन बहिष्कार गरेको पार्टीलाई पनि म आत्मसात गरेर वैद्यजीहरू पनि हिजो 2052 सालको मुभमेन्टमा
त्यही नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्रको चाहिँ एउटा चाहिँ के भन्दा एउटा सिनियर नेता हो, सर्वोच्च नेता हो। त्यो नेताले नेतृत्व गरेको तपाईँको के भन्दाखेरि एउटा बहिष्कार गरेको र संविधान बनाउनका निमित्त उहाँहरूको चाहिँ जुन एउटा डिमान्ड छ त्यो डिमान्डलाई गोलमेज सम्मेलन हो भनेर उहाँले आत्मसात गरेर जानुभएको थियो। उहाँले छुटाएको कुरा चाहिँ त्यो। त्यसले गर्दाखेरि म यसमा टुङ्गाइहाल्छु। त्यसले गर्दाखेरि के हो भन्नुलाई भने हामीले सबभन्दा ठुलो कुरा उहाँले उठाएको एउटा कुरा म त्यसलाई चाहिँ तपाईँको स्वीकार गर्छु। फेरि उहाँले उठाएको कुरा चाहिँ के भन्दाखेरि हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, हामीले संविधान प्राप्त गऱ्यौँ, तर हामीले जनजीविकाका क्षेत्रमा, हामीले विकासका क्षेत्रमा, हामीले रोजगारका क्षेत्रमा हामीले हाम्रा अधिकारहरू हामीले कति प्राप्त गऱ्यौँ, कति गरेनौँ, ती अधिकारहरू नागरिकहरूलाई उपलब्धि हुन सकेन। यो उपलब्धि भयो या भएन भन्ने खालको पछाडि प्रश्न चिन्ह तपाईँको छ। त्यो प्रति चाहिँ म सम्मान गर्न चाहन्छु। अब मैले के जोडिहालेँ, अघि श्रीभद्रजीले पनि भन्नुभयो आदिवासी जनजाति लगायत अन्य थुप्रै कुराहरूको सम्बोधन गरेको छ संविधानले, तर तपाईँ भने जस्तै विकासले फड्को मान सकेन, तर यसको कारण संविधान त नहोला। होइन, म तपाईँलाई यहाँ म प्रश्न के पार्न चाहन्छु भने नि खगेन्द्रजी, तपाईँको 2070 सालको दोस्रो संविधान सभा निर्वाचनको सन्दर्भमा तपाईँको हामीले सामान्यतया व्यवस्थापिका कार्यपालिका र न्यायपालिकालाई सेपरेसन अफ पावर हुनुपर्छ भनेर हामी भन्छौँ। व्यवस्थापिका कार्यपालिका र न्यायपालिका छुट्टा छुट्टै हुनुपर्छ, एउटाले अर्कोलाई हस्तक्षेप चाहिँ गर्नु हुँदैन, त्यो गर्नु मिल्दैन, त्यो गर्ने बित्तिकै त्यो चाहिँ त्यहाँ चाहिँ उसले आफ्नो ढङ्गले उसले काम गर्न सक्दैन, गर्न पाउँदैन भनेर जो हामी भन्छौँ नि, लोकतन्त्रको मूल्य मान्यतालाई चाहिँ हामीले आत्मसात गर्दाखेरि हामी त्यसो भन्छौँ। तर 70 सालमा भयो के भने हामीले भन्दै आएका थियौँ, जब वास्तविक संविधान सभालाई विघटन गराइसके पछाडि अब एउटा प्रक्रियामा जानुपर्छ, अब गोलमेज सम्मेलन मार्फत एउटा ढङ्गले जानुपर्छ र एउटा प्रक्रियामा जानुपर्छ भन्ने हामीले भनिराखेका थियौँ। तर जबरजस्ती तपाईँको बहालवाला प्रधान न्यायाधीशलाई कार्यपालिकाको प्रमुख बनाएर मन्त्री परिषदको अध्यक्ष बनाएर तपाईँको दोस्रो संविधान सभाको चुनाव गराइयो र चुनाव गराइसके पछाडि सुशील कोइराला त्यसपछि त प्रधानमन्त्री त भए, तर त्यस पछाडि पनि गम्भीर ढङ्गले तपाईँको त्यो विषयलाई लिएन। हेर्नुहोस् है, त्यहाँ त बाहिर एउटा खालको बाहिर हेर्दाखेरि चाहिँ एउटा चाहिँ बाहिर हल्ला फैल्याउने खालको कामहरू त गर्न कोसिस गरेका जस्ता त देखिए, तर व्यवहारमा त्यो भएको भएको थिएन। हेर्नुहोस् है, र त्यसो भइसके पछाडि जब 72 सालमा भुइँचालो गइसके पछाडि त्यस पछाडि उहाँहरूले एउटा किसिमले त्यो संविधान जारी गरेका हुन् असोज 3 गते। र बाँकी त्यस पछाडिको सन्दर्भमा म तपाईँलाई के जोड्न चाहन्छु भने नि, अब प्रचण्ड बाबुरामको जो प्रसङ्ग आएको छ, र प्रचण्ड बाबुरामले त बेइमानी गरेका हुन् नि त, गद्दारी गरेका हुन् नि त। जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता के थियो त? यो मुलुकमा आमूल परिवर्तन नहुँदासम्म आफूले उठाएको हतियार नबिसाउने प्रतिबद्धता जाहेर गरेका थिए नि त प्रचण्ड बाबुरामहरूले। तर पछिल्लो स्थितिमा के बन्नुभयो प्रचण्ड बाबुरामहरू, खास गरी प्रचण्ड त मूल नेतृत्व, उहाँ त जनयुद्धको नायक त खलनायकमा बदलिनुभयो, यतिसम्म कि संसदीय व्यवस्थामा लपसार पर्नुभयो नि त। र आज तपाईँको स्थिति यहाँ हेर्नु, त्यसो भए तपाईँले के जोडिहालेँ मैले, संविधानलाई दोष दिनुभन्दा पनि प्रचण्ड लगायत माओवादी केन्द्रलाई दोष दिन पुग्दैन? होइन, माओवादी केन्द्रको नेताले बेइमानी त गरे, र त्यो बेइमानी गरेको कारणले गर्दाखेरि 69 सालमा पार्टी फुटको स्थितिमा पुगेको हो र हामीले त्यहाँबाट विद्रोह गर्नुपर्ने स्थिति पैदा भएकै हो। मैले तपाईँलाई यो कुरो प्रश्न पार्न चाहे, एजेन्डा लगेर तपाईँ चुनावमा किन नजाने त? हामीले भन्दैछौँ त, तपाईँको यो व्यवस्थामा तपाईँ हिजोसम्म आउँदाखेरि प्रधान न्यायाधीश, त्यति बेलाका जो अहिले निलम्बित प्रधान न्यायाधीश हुनुहुन्छ चाहिँ तपाईँको चोलेन्द्र शमशेर जबरा, उहाँको बयान तपाईँ हामीले सुनिसकेपछि के पुष्टि हुन्छ भनेदेखि यो व्यवस्थामा सबै मिलेर लुटेर खाइराखेका छन्, लुटेर खाने व्यवस्था हो भन्ने कुरो त हिजो तपाईँको चाहिँ उनको प्रतिक्रियाले पनि त्यो कुरो देखिन्छ। मेनेन्द्र रिजालले के भन्नुभयो भने माधव नेपाललाई बचाउनको लागि चाहिँ हामीले महाभियोग लगाएका हौँ चाहिँ चोलेन्द्र शमशेरलाई भनेर, यो कुरा सब चिज भण्डाफोर भएको छ। आज हेर्नुहोस् त, आज चाहे व्यवस्थापिकाको कुरा गर्नुहुन्छ, चाहे कार्यपालिकाको कुरा गर्नुहुन्छ, चाहे न्यायपालिकाको कुरा गर्नुहुन्छ, कुन क्षेत्रमा सहज ढङ्गले एउटा विधिमा त्यो चिज चलेको छ त्यो त छैन नि। आज तपाईँको राष्ट्रघात, यही प्रश्न मैले श्रीभद्रजीलाई सोधेँ, यदि हरिकृष्णजीको कुरा सुन्यो भने यो संविधानले आज कैयौँ चाहिँ नि मिटर ब्याजीहरू चाहिँ नि माइतीघर मण्डलमा चाहिँ नि आन्दोलन गरिरहेका छ। कृषकले चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता छ, उखु किसानले आन्दोलन गर्ने बाध्यता छ, न्यायालयमा भ्रष्टाचारको केस बाहिर आउँछ, बलौटा काण्ड आउँछ, काण्डै काण्ड आउँछ, तर कसैले पनि कानुनी पाटो पाउँदैन, निकास पाउँदैन। अनि संविधानमा समस्या देखिए जस्तो पनि देखिन्छ नि हेर्दाखेरि। यस्तो छ सुन्नु, संविधानलाई हामीले त्यसमै खै त पाएको, संविधानलाई हामीले निकास पाउन सकेन, संविधानलाई हामीले त्रुटिपूर्ण तपाईँको हामीले देख्दैनौँ। हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो समस्या भनेको पीडितले न्याय पाउनु पर्थ्यो नि त। हाम्रो सबभन्दा ठुलो समस्या भनेको हाम्रो नैतिकता, हाम्रो इमान्दारिकता र हाम्रो चाहिँ तपाईँको के भन्दाखेरि हामीले हिजो समाजलाई, हिजो हामीले जनतालाई कस्तो खालको कमिटमेन्ट गरेका थियौँ। जनतालाई हिजो हामीले स्कुलिङ गर्दा, जनतालाई हिजो हामीले चाहिँ के भन्दाखेरि विचार दिँदा
र जनतासँग हामी जुन भएर एउटा हातेमालो गरेर हामी समाजमा हिँड्दा, हामी गाउँमा हिँड्दा, हामी अर्गनाइजेसन हाम्रो निलम्बित पार्टीका- प्रधान न्यायाधीशले हाम्रो- खुल्लम हाम्रो खुल्ला भनिरहेका पार्टीको- छन्। हाम्रो पार्टीको अर्गनाइजेसन स्ट्रक्चरमा हामी हिँड्दा हामी जनतालाई चाहिँ तपाईँको परिवर्तन दिलाउँछौँ, यो दिन्छौँ, डेमोक्रेसी दिन्छौँ अथवा गणतन्त्र दिन्छौँ भनेर जनतालाई चाहिँ तपाईँको हामीले त्यो भन्यौँ होइन। हामी एउटा सामान्य एउटा तपाईँको जीवनमा हामी गयौँ, हामी परिवर्तन गर्छौँ भन्यौँ, हामी सुखी समाज, समृद्ध नेपाल, त्यस पछाडि रोजगार होइन, शिक्षा, स्वास्थ्य, चेतना, सडक, खानेपानी, सामाजिक रूपबाट सम्पूर्ण क्षेत्रहरूमा हामीले त्यसलाई चाहिँ के भन्दाखेरि समान रूपबाट हामी वितरण गरी एउटा सामाजिक रूपबाट चाहिँ समाजको एउटा चाहिँ तपाईँ हामीले विकास गर्छौँ भनेर भन्यौँ। तर हाम्रो नेतृत्व चाहिँ तपाईँको के भन्दाखेरि उहाँले भनेको ती सबै कुराहरू सुन्नुहोस् है, ती आज सबैले छुट पाए। ती सबै कुरा चाहिँ कहाँ गएर कैयौँ जोडिन्छ व्यक्तिलाई अघु सम्पत्ति कमाए। यस्तो छ सुन्नु न, ती सबै कुराहरू कहाँ गएर जोडिन्छ भन्नुलाई भने अनुशासनमा जोडिन्छ, इमान्दारितामा जोडिन्छ, नैतिकतामा जोडिन्छ। कुरा भनौँ न, हाम्रो नेतृत्व नैतिकता तपाईँको नैतिकता उनीहरूले बिर्से। हेर्नुहोस्, उनीहरूले अनुशासन बिर्से, उनीहरूले आफ्नो इमान्दारिता बिर्से, उनले जनताप्रति चाहिँ तपाईँको जुन एउटा गरेका कमिटमेन्टहरू उनीहरूले बिर्से। त्यसो उनीहरूले भए अहिलेको तपाईँलाई मैले जोडिहालेँ, हजुर जो नैतिकतामा छैनन्, जो अनुशासनमा छैन, उहाँहरूले बनाएको संविधान कसरी राम्रो हुन सक्छ? तपाईँ त्यो त प्रश्न देखियो नि त अहिले यस्तो छ। तपाईँलाई मैले के भने जनताको म्यान्डेट तपाईँको दिएर बालटारू काण्ड बारेमा नै प्रधानमन्त्री बोल्छन्, यस्तो छ सुन्नु न, उहाँहरू नै प्रधान न्यायाधीश बोल्छन्। सुन्नु, केही मानिसहरूको कारणले गर्दा, सुन्नु न, केही मानिसहरूको कारणले गर्दा केही व्यक्तिहरू करप्टेड भए, केही अनुशासनहीन संविधान भए। बनाएको त उहाँहरूले हो नि त। तपाईँ यस्तो छ कुरा सुन्नु न, प्रधान न्यायाधीशले आज त्यो कुरा भन्दा नि प्रधान न्यायाधीशले हिजो बारम्बार अहिले तपाईँ भट्टीको कुरा पनि आयो उहाँले। प्रधान न्यायाधीशले मात्रै सुन्नुहोस् न, म हिजो तपाईँलाई चाहिँ एउटा कुरा नेकपा भन्छु। एमालेका अध्यक्ष केपी सुन्नुहोस्। शर्मा ओलीले पनि भने कि बालटारमा जोडिएको कारणले गर्दाखेरि अब प्रधान न्यायाधीशलाई यो केसलाई रोक्छन् भनेर पनि अनि मैले उहाँले भन्नुभएको छ। छैन रहेछ यस्तो। म तपाईँलाई क्लियर कुरा भन्छु सुन्नु, प्रधान न्यायाधीशले हिजो कति अनुशासन तपाईँको चाहिँ के भन्दाखेरि अनुशासन कायम गरे होइन। आज हिजो उनले अनुशासन चाहिँ तपाईँको के भन्दा कायम गरे, उनी प्रधान न्यायाधीश हुँदा गर्ने। आज उनलाई चाहिँ अभियोग लाग्दाखेरि उनले चाहिँ के भन्दाखेरि मैले हिजो अनुशासन पालना गरेको थिएँ, अनि त्यस पछाडि गएर यी मान्छेले अनुशासन पालना गरेका होइनन्, म माथि मात्रै आरोप लगाउने भनेर आक्षेप त सबैले लागेको छ होइन। उनले त्यो खालको कुरा निर्लज्ज भन्दा तपाईँले एउटा कुरा के कुरा बुझ्नु पर्यो भन्नुलाई भने यी सबै कुरा सुन्नुहोस्, यो सबै कुरा चाहिँ तपाईँको जोडिएको कुरा भनेको तपाईँको नैतिकतासँगको कुरा हो। राजनीतिक दलले इमान्दारिता, नैतिकता र अनुशासन तपाईँको पालना गरेको भए यस्तो खालको तपाईँको परिवेश आउँथेन। ब्युरोक्रेसीहरूले पनि त्यही कुरा यस्तो थपेँ खालको कुरा आउँथेन। हेर्नु, जो नैतिकवान छैन, हजुर, जसले नैतिकतापूर्वक चाहिँ नि संविधान निर्माण गर्न सकेन, उसले अनुकूलतामा संविधान निर्माण पक्कै पनि गरेको होला नि त। यस्तो छ खगेन्द्रजी। अब तपाईँले सुन्नु न, कयौँले त के पनि भनेका छन् भने तपाईँलाई यस्तो केही विभिन्न राजनीतिक दलहरूको अहिले तपाईँ हामीले के भने एलायन्सको गभर्मेन्ट बनाएको छ होइन। हिजो ओलीले पनि एउटा खालको एलायन्स, त्यो पछाडि तपाईँको आरोप प्रत्यारोपको कारणले धेरै भागभन्डा नमिलेका कारणले गर्दा बाहिरी अर्को खालको एलायन्स बन्यो होइन। एलायन्सको भित्र हामीले हेरेका यी तपाईँको 10-15 जना जुन एउटा क्लबको रूपमा एउटा चाहिँ तपाईँको लिडरसिप छ, हेर्नुहोस् है, यसले नै यी माथिको चाहिँ तपाईँको नेपाली जनताहरूले सम्पूर्ण राजनीतिक तपाईँको दलका असल इमान्दार मान्छेहरूले पनि यी नेताहरूप्रति चाहिँ तपाईँको प्रश्न उठाएको। हेर्नुहोस्, डेमोक्रेसी र संविधान प्रति चाहिँ तपाईँको जनताले क्वेसन उठाएको छैनन्। यी व्यक्तिका कारणले गर्दा यिनीहरू करप्टेड भए, यिनीहरू अनुशासनविहीन भए, यिनीहरूले चाहिँ तपाईँको सिस्टमको पालना गरेनन्, यिनीहरूले तपाईँको इमान्दारिता, नैतिकता यिनीहरूले चाहिँ के भन्दाखेरि पुरा गरेनन् भनेर जनताप्रतिको प्रश्न हो। हेर्नुहोस्, संविधान हाम्रो तपाईँको उत्कृष्ट छ। हेर्नुहोस्, संविधान यिनीहरूको मात्रै भूमिकाको कारणले तपाईँको संविधान बनेको होइन, जनताको तपाईँको के भन्दा बलिदानको कारणले, जनताको दबावको कारणले तपाईँको संविधान बनेको। हेर्नुहोस्, त्यसले गर्दा यिनीहरूले त के भन्दाखेरि एउटा क्लबको रूपमा बाँडी चुडी तपाईँको के भन्दा उसलाई पद दिने, उसलाई दिने, आफू कसरी तपाईँको स्रोत र साधन र तपाईँको विलासी जीवन बिताउने भन्ने खालको मात्रै यिनीहरूको एउटा के भन्दाखेरि एउटा खालको सोच हो। हेर्नुहोस्, यो सोचका कारणले गर्दा अहिले मुलुकभरि नै सम्पूर्ण संस्थामाथि अहिले निर्लज्ज तपाईँको के भन्दाखेरि आवाजहरू हामीले एउटा प्रधान न्यायाधीशको यो तपाईँको बयानका कारणले गर्दा मुलुक त यो ढङ्गबाट चलेको रहेछ। एउटा कानुनी, एउटा जनताले एउटा स्वतन्त्र न्यायपालिकाको तपाईँको चाहिँ एउटा क्षेत्र आज यो रूपमा तपाईँको प्रहार हुन्छ भने अब बाँकी त यो देशमा सिस्टम के छ अब हरेक किसिमले खालको प्रश्न रह्यो। तपाईँले आज यो एजेन्डाहरू आम जनतामा लान सक्नु पर्थ्यो, तर निर्वाचनबाट किन भाग्नु भयो? होइन, हामी निर्वाचनबाट भागेका छैन। म तपाईँलाई यहाँ के प्रश्न पार्छु भने नि, मैले भन्न खोजेँ निलम्बित प्रधान न्यायाधीशको जुन प्रतिक्रिया आइराखेको छ नि, यसले के देखिन्छ भन्नुहोला भने उनी ठिक हुन् त, उनी ठिक होइनन्, तर यो व्यवस्थाका मतियारहरू सबै गलत छन्, सबै एउटै हुन् भन्ने हो, सबै एउटै हुन् भन्ने कोणबाट त्यो चरितार्थ हुन्छ। दोस्रो कुरो म तपाईँलाई के भन्छु भने नि, तपाईँको नैतिकवान मान्छेले चुनाव जित्दैन। लास्टमा हेर्नुहोस् त, बाबुराम भट्टराई कहाँ पुग्नुभयो चुनाव जित्नको लागि, वामदेव गौतमहरू कहाँ पुग्नुभयो? तपाईँको आज प्रचण्डले रुखलाई भोट माग्दै हिँड्ने, चाहिँ शेरबहादुर देउवाले हँसी हथौडालाई भोट माग्दै हिँड्ने, त्यसै गरी चाहिँ केपी ओलीले हलोलाई भोट माग्दै हिँड्ने, र चाहिँ अनि हलोले चाहिँ अनि फेरि चाहिँ सूर्यलाई भोट माग्दै हिँड्ने। कस्तो गाई जात्रा हो यो?
यस्तो गाई जात्रा व्यवस्थामा यही भएर त दलाल संसदीय व्यवस्था भनेको नि। किन त्यत्तिकै दलाल संसदीय व्यवस्था भनिन्छ त? भन्न एउटा कुरा त्यत्तिकै भनेको छैन नि, खसीको टाउको झुन्ड्याउने अनि कुकुरको मासु काटेर ल्याएर बेच्ने थलो भन्ने त्यत्तिकै भने हो त? यो त्यत्तिकै भनेको होइन। किन भनेको भने नि यो चुनाव पनि हो, पूर्व योजना हो। यो चुनाव त तपाईँ भन्नुहोस् न, यो चुनावमा जसरी भयो नि टिकट पाउनु छ, गठबन्धनकाहरूको जुन 5 दलीय गठबन्धन बनेको छ, टिकट पाएपछि चुनाव जितिन्छ भन्ने उनीहरूलाई चाहिँ विश्वास छ। र त्यसले गर्दाखेरि जसले सबैभन्दा बढी पैसा तिरेर चाहिँ टिकट किन्न सक्छ ऊ निर्वाचित हुन्छ। हेर्नुहोस्, यही होइन यो व्यवस्थामा अहिले हो नि, जसले पैसाको खोलो बगाउँछ, इमान्दार मान्छेले चुनाव जित्छ, पढे लेखेको बौद्धिक मान्छेले चुनाव जित्छ, नैतिकवान मान्छेले चुनाव जित्छ। जित्दैन नि त, यो व्यवस्थै खराब हो। यो व्यवस्थै दलाल संसदीय व्यवस्था। तपाईँ भन्नुहोस् एमसिसीको विषयमा, एमसिसीको प्रसङ्गमा हेर्नुहोस् त तपाईँको कस्तो चाहिँ गाई जात्रा भयो। तपाईँको एसपिपीको हामीलाई थाहै छैन, 19मै चाहिँ तपाईँको 2019मै चाहिँ अब स्वीकृति दिइसक्यो भन्ने कुरा आयो एसपिपीको प्रसङ्ग हेर्नुहोस्। र पछिल्लो स्तरमा मिटर ब्याजीहरूको हिजो पनि तपाईँले आन्दोलन देख्नुभयो होला, बालुवाटारमै चाहिँ तपाईँको चाहिँ किसानहरू माइती गर्देखि बालुवाटारसम्म पुगेका छन्। आन्दोलन त्यो ढङ्गले चर्किराखेको छ। कृषि प्रधान देश, यो कृषि प्रधान देशको हकीकत यस्तो छ। तर जनता यस्तो चाहिँ प्रताडित भएर चाहिँ जनता मर्नु परेको छ। युवा युवतीहरूलाई बाहिर पठाउने अनि बाहिर पठाएर रेमिट्यान्सले आफू ऐस आराम आलिसानमा रमाउने, यसरी मुलुकको विकास हुन्छ, यो मुलुकको समृद्धि हुन्छ। अनि भन्न के भन्छन्, यो मुलुकको विकास र समृद्धिको कुरा गर्छन्, सुखी नेपाली समृद्ध नेपाल भनेर भनिन्छ। तर यहाँका स्रोत र साधनहरू विदेशीलाई कौडीको भावमा बेच्ने, अनि यहाँको चाहिँ तपाईँको चाहिँ हाम्रा सीमाहरू रातारात मिचिएका छन्, त्यहाँ कुनै मतलब छैन। हाम्रा सीमामा बस्ने दाजुभाइहरू त्यहाँ चाहिँ अब त्यहाँ मारिएका छन्, त्यो मतलब छैन। हाम्रा दिदीबहिनीहरू त्यहाँ बलात्कृत भएका छन्, त्यो विषयमा कुनै मतलब छैन, राज्यलाई कुनै चासो चिन्ता छैन। र उनीहरूलाई के छ भने लुट्न पाए हुन्छ। यही जेठ 14 गतेको रातिको नाटक हेर्नुहोस् त तपाईँको एउटा तपाईँको चाहिँ चौधरी ग्रुपको एउटा स्टाफ, एउटा चाहिँ जो रिटायर्ड सुब्बा रघुनाथ घिमिरे भन्ने मान्छेलाई राति तपाईँको चाहिँ करको दायरामा हेरफेर गराउनको निम्ति त्यहाँ लगेको कुरो, त्यहाँ बोलाएको कुरो त त्यो त प्रश्न छ नि। हेर्नुहोस् त, यस्तो गाई जात्रा पछि अन्त्यमा के भयो? तपाईँको गभर्नर महाप्रसाद अधिकारी र अर्थमन्त्री जनार्दन शर्माको बीचको प्रसङ्ग त सबै सेलाएर गयो नि, हराएर गएन। तपाईँको आज सबैतिर पैसाको चलखेल भन्दा अरू के हुन्छ? लुट्ने भन्दा अरू के तपाईँले केही पाउनुहुन्छ? जनतालाई आज सरकार छ भन्ने अनुभूति छ, यो अहिले राज्य छ भन्ने अनुभूति छ। अब यसको जवाब श्री भद्रजीबाट, उहाँले जति कुरा पनि बोल्नुभयो त्यो त सत्यतामा टिकेको छ नि। हेर्दाखेरि त व्यवहारमा त त्यही देखिन्छ। हेर्दाखेरि यस्तो छ। अब तपाईँको डेमोक्रेटिक सुन्नु न, हामीले पटक पटक गरेर धेरै तपाईँ डेमोक्रेटिक भन्दैछ, लोकतान्त्रिक भन्दै हुन्छ, अनि नेताको यस्तो छ कुरा, नेताको चरित्रको कारणले गर्दा यो खालको अवस्था त मैले अघि तपाईँलाई भनिसकेँ होइन। नेताको चरित्रको त्यसमा त्यो चुनावमा किन जाने त? तपाईँ यस्तो छ कुरा, चुनावमा नगए त तपाईँ कुन अवस्थामा जानुहुन्छ त? हामी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फेरि के अरे देशकै ठुला पार्टीहरू तपाईँले चिन्नु भएको छ होला, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, यिनीहरू गठबन्धन गरेर जाँदैछ। हामी निर्वाचन नगइकन अधिनायकवादी तपाईँको चरित्रमा जाने त फेरि हामी भन्नुहोस् त, निर्वाचनको जुन एउटा टाइम पिरियड हो संविधानमै तपाईँको उल्लेख गरेको कुरा, 5 वर्ष पछाडि निर्वाचन हुन्छ, अर्को तर उहाँहरूले बोल्छन् हुन्छ भनिसके पछाडि बहुदल व्यवस्थामा म्याद त तपाईँको मङ्सिर बहुदल व्यवस्थामा स्वतन्त्र भएर हामी आफ्नो सिद्धान्तका साथ हामी आम निर्वाचन जान्छौँ भन्ने उहाँहरू नि बोलेका होइन। आज किन त्यागिरहेका छन्? यस्तो छ कुरा, सुन्नु न, सबभन्दा डेमोक्रेटिक प्रोसेस र तपाईँले कुनै संवाद देख्नु भएको छ अहिले? डेमोक्रेटिक सिस्टममाथि कुनै संवाद देख्नु भएको छ? सुन्नु न, म तपाईँलाई भन्दैछु, डेमोक्रेटिक सिस्टममाथिको तपाईँको प्रश्न भन्दा पनि सुन्नु, हामी सबैजना त्यो डेमोक्रेटिक बास्केटभित्रै तपाईँ आइसकेका छौँ। हेर्नुहोस्, उहाँले हामीले यो चाहिँ त के भन्दाखेरि पुँजीवादी दलाली तपाईँको नोकरसाही, यो तपाईँको चाहिँ के भन्दा सिस्टमलाई हामी मान्दैनौँ भनेर त उहाँले भनिसक्नुभयो होइन। तर के भने उहाँहरूले माने पनि नमाने पनि हेर्नुहोस् है, संसार तपाईँको कुन वेमा कुन बाटोमा गएको छ, इन्टरनेसनल कम्युनिटी, सारा तपाईँको समाज है, त्यो कुरा हामीले हेर्न फेरि के जोडे? म तपाईँलाई हामी यो संवाद गर्दै गर्दाखेरि पनि युवाहरू विदेश जाँदैछन् अहिले। सुन्नु न, म चुनावको प्रभाव छैन उहाँहरूलाई। हजुर, आज चुनाव हुँदैछ भने सबै युवाहरू विदेशबाट नेपालमा आउनुपर्ने ठाउँमा दिन प्रतिदिन विदेश जाँदैछन्। यस्तो छ कुरा, मैले तपाईँलाई जोड्न खोजेको कुरा सबै तपाईँको डेमोक्रेटिक बास्केटभित्र आइसकेको छ। हेर्नुहोस्, अब समस्या आम जनताले पनि चासो त प्रब्लम चाहिँ तपाईँको कहाँ हो भन्नुलाई भने नेताले उहाँले भनेका केही कुराहरू सत्य छ। हेर्नुहोस्, म त्यसलाई आत्मसात गर्छु उहाँले भनेको कुराप्रति। दलहरूले यो खालको चरित्र गरे, प्रधान न्यायाधीशको यो खालको तपाईँको चाहिँ अवस्थाहरू सृजना भयो होइन, तपाईँको अर्थमन्त्रीको यो खालको कुराहरू आयो होइन। त्यस पछाडि गएर तपाईँको के भन्दाखेरि हाम्रो एउटा फरेन पोलिसी अथवा अन्य रूपबाट, कूटनीतिक रूपबाट हामी फेलियर भयौँ, यी खालका कुराहरू छन्। राजनीतिक दलका तपाईँको चरित्रका कारणले संसदमा विभिन्न खालका फोहोरी खेल भएर तपाईँको पार्टीभित्रका अन्तर्द्वन्द्वहरू जब चाहिँ तपाईँको छताचुल्लो भएर मिटर ब्याजी पीडितहरूले के भन्यो भने, मैले तपाईँलाई के जोडिहालेँ, समाज त्यो चाहिँ के हो भने म के जोड्छु, मिटर ब्याजी पीडितहरूले के भन्यो भने भोट माग्दाखेरि प्रत्येक नेताहरू हाम्रो घरमा गए, आज काठमाडौँ नै पुगेका छौँ, एक दिन पनि हामीलाई भेट्न आएनन् हाम्रो ठाउँको नेताहरू। अनि यस्तो नि चाहिँ लोकतन्त्र हुन्छ?
अनि यो त तपाईँको सुन्नुहोस् यो प्रशासनिक कसरी लोकतन्त्र भयो होइन यो प्रशासनिक र सुन्नु यो प्रशासनिक तपाईँको यो कार्यान्वयनको कुरा आज आफै जानुपर्ने ठाउँमा नेताहरू सुन्नु न यो एउटा सिडिओलाई एउटा प्रशासकीय त्यहाँको चाहिँ तपाईँको सम्बन्धित जिल्लाको एउटा प्रशासकीय प्रमुखलाई प्रधानमन्त्रीले अथवा तपाईँको गृह मन्त्रालयले यो तिमीले त्यहाँको गतिविधिहरू यो हो यो गतिविधिलाई तिमीले सल्भ गर यी मान्छेहरूले यो ढङ्गबाट यस्ता खालका बदमासरी गरेका रहेछन् यिनीहरूलाई कारवाही गर यिनीहरूलाई चाहिँ तिम्रो चाहिँ न्याय देऊ भनेर भन्न पर्ने ठाउँमा सोझै तपाईँको के भन्दाखेरि त्यहाँको एउटा प्रशासनिक गतिविधिहरूलाई एउटा कार्यान्वयन गर्ने तपाईँको कार्यान्वयन नै छोडेर तपाईँको त्यहाँबाट जनताहरू चाहिँ तपाईँको काठमाडौँ आएर त्यहाँका एमपीहरूले उनीहरूलाई चाहिँ तपाईँको सरकार राखेनन् हामीलाई भेटघाट गरेनन् भन्ने खालको यो तपाईँले उठाएको प्रश्न चाहिँ यो गम्भीर प्रश्न हो हेर्नुहोस् एउटा त्यहाँको एउटा प्रशासनिक निकाले नै यो काम तपाईँको चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने कुरा हो जो तपाईँको दोषी हो त्यसले चाहिँ तपाईँको के भन्दाखेरि कारबाहीको भागीदारी हुनुपर्छ र जो निर्दोष छ उसले चाहिँ तपाईँको न्याय पाउनुपर्छ र यस्तो अहिलेको यो तपाईँको 21औं शताब्दीमा यो ढङ्गबाट तपाईँको मिटर ब्याजी यो ढङ्गबाट चाहिँ जनतामाथि चाहिँ एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा सामन्तवादको चरित्र देखाएर खालको तपाईँको जुन अवस्था गर्नु भनेको मान्छेहरूमाथि चाहिँ यो सामन्तवाद देखाउनु भनेको यो चाहिँ गलत। म एउटा के प्रश्न पार्छु के भन्नु खोज्नु तपाईँको एउटा कुरा मिटर ब्याजीहरूको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको सिडिओले त म त बिचरा भन्छु कि सिडिओले त्यहाँ गर्न चाहेर पनि गर्न सक्ने स्थिति छैन यो व्यवस्थामा। आज तपाईँको माइतीघर हुँदै चाहिँ बालुवाटारसम्म पुगेका छन् खोइ त तपाईँको उनीहरूको चाहिँ समस्याको सुनवाई र त्यहाँ हल गरेको एउटा कुरा त्यहाँनिर रह्यो। अर्को कुरो किसानले मल पाउँदैन हेर्नुहोस्, दोस्रो चाहिँ तपाईँको कति यो चाहिँ गम्भीर प्रश्न छ। अर्को कुरो तपाईँको आज शिक्षा र स्वास्थ्य क्षेत्र कहाँ पुगेको छ, माफियाहरूको कब्जामा पुगेको छ। म उदाहरणै दिन्छु, तपाईँको चाहिँ सुनिल शर्माको एउटा चाहिँ तपाईँको एउटा प्रसङ्ग पनि चलेको थियो। म अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको हैसियतले पनि तपाईँको चाहिँ हामी केही त्यहाँ चाहिँ अब अलिकति हामी मुख भएका पनि थियौँ र त्यो मुद्दाको विषयमा हामी त्यहाँ गएका पनि थियौँ। हेर्नुहोस् यहाँका गृहमन्त्री, यहाँका शिक्षा मन्त्री यति निरीह त हेर्नुहोस् न, तपाईँको यो मुलुक त केही चाहिँ यहाँका दलालहरूले चलाएको छ भन्नेको त मलाई राम्रैसँग ज्ञान भयो। हेर्नुहोस् है, यसो भएको कारणले गर्दाखेरि यो व्यवस्था यस्तो रहेछ। हामी बाहिर के भन्छौँ प्रजातन्त्र, बाघ र बाख्रोलाई एउटै खोरभित्र हालेर अनि बाख्रोको प्रजातन्त्रको कुरा गरेर कहीँ हुन्छ यस्तो? यस्तो चाहिँ योभन्दा लाजमर्दो कुरा के हुन्छ? तपाईँ यहाँ कसले चुनाव जित्छ भन्नुहोस् न। तपाईँ जानुहोस्, म भन्छु गाउँमा एउटा एक दुईजना तपाईँको युवा कोही बस्न चाहन्छ। आज युवा तपाईँ भेट्नुहुन्छ गाउँमा, हाम्रो राज्यको पोलिसी खोइ तपाईँको चाहिँ राज्य गम्भीर हुनु पर्दैन। तपाईँको स्वदेशमै युवाहरूलाई रोजगारीको व्यवस्था सिर्जना गर्ने विषयमा बहस हुन्छ। प्रचण्डको, केपी ओलीको, माधव नेपाल, झलनाथ शेरबहादुरहरूको बहस, तपाईँ यो मुलुकको समृद्ध गराउनको निम्ति बहस हुन्छ, यो मुलुकलाई समुन्नत गराउनको निम्ति बहस हुन्छ, यो मुलुकमा युवाहरूलाई रोजगारीको सिर्जना गराउनको निम्ति बहस हुन्छ। कहीँ बहस भएको छ यहाँ? खालि आफ्नै भागबन्डाको निम्ति, खालि आफ्नै चाहिँ तपाईँको चाहिँ त्यहाँ कसरी स्वार्थ पुरा गर्न सकिन्छ, कसरी लुट्न सकिन्छ, योभन्दा अरू केही छ? नागरिकता विधेयकको हेर्नुहोस् त तपाईँको कहीँ नभएको चाहिँ तपाईँको नागरिकता विधेयक। यहाँ कतिपय त तपाईँको चेलीबेटीहरूलाई के पर्छ भनेदेखि होइन इन्डियाबाट बिहा गरेर आउने बित्तिकै चाहिँ तपाईँको नागरिकता दिने विषयमा चाहिँ यहाँ चाहिँ पुरुष प्रधान भएर पुरुषले चाहिँ यहाँ चाहिँ यस्तो कुरा उठाए। हाम्रा चेलीबेटीहरूलाई इन्डिया बिहा गरेर जाने बित्तिकै दिन्छ नागरिकता? 7 वर्ष पछाडि अनि बल्ल प्रक्रिया सुरु हुन्छ। त्यसो भइसकेपछि तर इन्डियाबाट बिहा गरेर आएको भोलिपल्टै, सिन्दुर हालेर आएको भोलिपल्टै चाहिँ नागरिकता चाहिँ दिनुपर्ने। अनि यस्तो भइसकेपछि यो विषयमा तपाईँको नेताहरूको चाहिँ तपाईँको हेर्नुहोस् त बहु चाहिँ त्यही पास गरेर लैजान्छन्। तपाईँको सामान्यतया यो देशप्रति गम्भीर छन्, जिम्मेवार छन्, राष्ट्रपति जवाबदेही छन्, छैनन् भन्ने कुरो पुष्टि हुँदैन। तपाईँको यी समग्र परिघटनालाई हामीले हेरौँ न एकचोटि गहिरिएर त्यसको चाहिँ हामी चाहिँ गहिराइमा जाउँ त त्यसपछि हामीले देख्छौँ लोकतन्त्र भनेको यस्तै हो। बाहिर लोकतन्त्र भनेको छ, भित्र पुरै लुटतन्त्रभन्दा अरू केही पनि छैन। तपाईँ जहाँसुकै तपाईँ जानुहोस्, कस्तो छ जनताको जीवन, कति कोलाहाल छ। तपाईँको अस्पतालमा कोभिडको बेलामा उपचार नपाएर मान्छे मर्नु पर्यो। हेर्नुहोस्, सिटामोल खान नपाएर मान्छे मर्नुपर्छ, सुत्केरी हुन नसकेर हाम्रा आमाहरू चाहिँ मर्नुपर्ने स्थिति छ। यो विषयमा राज्यले गर्ने यही हो। अब यसको जवाब श्रीभद्रजीलाई हजुर भन्नुहोस्। लोकतन्त्र नेपाली जनताले भनिदिनु पर्ने, संविधान संसारकै उत्कृष्ट छ भनिदिनु पर्ने। विदेशमा कैयौँ देशहरू छन् लोकतान्त्रिक देशहरू, त्यो हेर्दाखेरि त कतै मेल खाँदैन नेपाल। अनि लोकतन्त्र भनिदिनु पर्ने हामीले यस्तो छ। मैले तपाईँलाई अघि नै पटक पनि मैले भनिसकेँ खगेन्द्रजी, सुन्नु न, हामीले सिस्टमलाई, हामीले व्यवस्थालाई हामीले दोष दिने होइन कि। अघि उहाँले भने जस्तै होइन व्यवस्था एउटै खोरमा बाख्रो बाघ राखेपछि त्यो पुरै होइन। उहाँको कुरा सुन्नु न, उहाँको कुरा के हो भन्दाखेरि अब उहाँहरूको पनि तपाईँको अब हामी कहाँ जाने त, हाम्रो उद्देश्य के हो? चुनाव त्यति सजिलो छ अहिले? सुन्नु न, चुनाव लड्न त्यति सजिलो छ? सुन्नुहोस् न, करोडौँ खर्च गर्नुपर्छ। खगेन्द्रजी उहाँहरूको पनि कुरा क्लियर चाहिँ के कुरा छैन भने उहाँहरूको पनि कुरा के हो भन्नुलाई भने यही सिस्टमबाट नागरिकका अधिकारहरू, जनताका शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, होइन तपाईँको न्याय, अधिकार, समावेशिता कुरा भन्नु, यी सबै कुरा यो डेमोक्रेसी, यो सिस्टम, यो सरकारले, यी तपाईँको राजनीतिक दलहरूले यसलाई राम्रो ढङ्गबाट
अप्टिमल तपाईँको डिस्ट्रिब्युसन अधिकारहरू सम्पूर्ण कुरा शिक्षा स्वास्थ्य चेतना यी सम्पूर्ण कुरा सडक फेरि जोडे तपाईँलाई मैले। गरिदिएको भए सुन्नुहोस् फेरि जोडे सुन्नु न गरिदिएको भए यी खालका प्रश्नहरू रहन्थेनन् कुरा बुझ्नु न। अहिले जनताको चेतनाको स्तर तपाईँको के भन्दाखेरि धेरै माथि छ। उहाँले भनेका कतिपय कुराहरू सुन्नुहोस् है, म त्यसलाई आत्मसात गर्छु होइन। अधिकारका कुराहरू भएका छैनन्, अहिले मैले भनिहालेँ। यी डेमोक्रेसीले यी सबै खालका कुराहरूलाई तपाईँको के भन्दाखेरि यसलाई चाहिँ जनताबाट तपाईँको पुर्याउने कुरा हो। उहाँले त स्पष्ट रूपमै भन्नुभएको छ, चुनाव पनि धाँधली हुन्छ उहाँले चुनावमा। भनेको कुरा यस्तो हो, उहाँले भनेको कुरा कस्तो भन्दाखेरि सुन्नु न, उहाँको र मेरो आक्रोश एउटै होला कुरा भन्नु न, तपाईँको पनि आक्रोश त्यही छ। हामी यहाँ अहिले बोलिरहँदा यो हामी यो चाहिँ के भन्दा टेलिभिजनमा संवाद गरिरहँदा हामी सबैको तपाईँको डिमान्ड त्यही हो, राज्यले त्यो तपाईँको दिन सकेन भनेर आज हामी बहस गरिरहेको छौँ नि खगेन्द्रजी, होइन र? उहाँ तपाईँ हामी त यही कुराको हामी बहस गर्दैछौँ नि त आज, होइन? यी कुरा राजनीतिक दलले, यी कुरा पार्टीले यी कुरा पुरा गरेको भए होइन यी क्वेसनहरू उठ्थेन। हेर्नुहोस् उहाँले पनि के भन्दाखेरि हामी बाहिर हुँदा हामीलाई पनि त्यो भित्र तपाईँको समावेश गरिएन। तिमीहरूले यी अधिकारहरू यी कुराहरू पुरा गर्न सकेनौ, हामीलाई समावेश गर्ने कुरा त टाढा छ। एउटा शब्द जोडिहालेँ यी कुराहरू मैले। तिमीहरूले एउटा पुरा शब्द जोडिहालेँ गरेको भए हामी तपाईँलाई समावेश हुन्थ्यो भन्ने के जोडिहालेँ खालको मैले। कुरा हुन्छ। हरिकृष्णजीले अघि भन्नुभएको थियो दासत्व अहिले पनि छ। यदि त्यो शब्द तपाईँले स्वीकार्न सक्नु भएन, त्यो स्वीकार्न नसके भने अहिले कैयौँ नेताहरूको जीवनशैली फेरिए, त्यो बिचमा आम जनताले त्यो अनुभूति गर्न पाएन। यो त सत्य हो नि। त्यो कुरा त म स्वीकार गर्छु होइन। हिजोका राजनीतिक दलहरू सम्पूर्ण राजनीतिक दल जो सरकारमा गए, जो पार्टीमा गए होइन, उच्च पदस्थ तपाईँको चाहिँ ब्युरोक्रेसी 2046 सालदेखि यताका सम्पूर्ण मान्छेहरू, सम्पूर्ण तपाईँको ब्युरोक्रेट, त्यस पछाडि उच्च पदस्थ र राजनीतिक दलका नेताहरूको जो मन्त्री भए, जो सरकारमा गए, ती सबै मान्छेहरूको चाहिँ तपाईँको के भन्दा सम्पत्ति छानबिन गरेको हुन्छ। हेर्नुहोस् कुरा बुझ्नु भएन। अब अहिले चुनावको सङ्घारमा छौँ हामी। सुन्नुहोस् न, अहिले सबै खालको कुरा चुनावको सङ्घारमा छौँ। हजुर शीर्ष पार्टीहरूले हजुर भागभण्ड बाहेक कुनै संवाद गर्न सकेका छैनन्। यो चुनावको अर्थ के हो भन्नु खोजे? यस्तो छ कुरा, सुन्नुहोस् न। अब तपाईँले उठाएको कुराहरू चाहिँ अहिले यो अनुहार नै भोलि आउने होइन नि, यो र उहाँहरूको लागि चुनाव भने किन चुनाव गराउनु छ अहिले? अहिले तपाईँले भनेको कुरामा मैले हिजो अस्ति नै तपाईँको पेपरहरू मिडियाहरू हेरेँ मैले होइन। निर्वाचन तपाईँको चाहिँ प्रक्रियाका गतिविधिहरूमा राजनीतिक दलका तपाईँको ग्रासरुटदेखि तपाईँको क्षेत्रबाट जिल्लादेखि तपाईँको चाहिँ के भन्दाखेरि सिफारिस गर्ने, रिकमेन्ड गर्ने कुराहरू क्याडरहरूले अथवा त्यहाँको जिल्ला कमिटीले, क्षेत्रीय कमिटीहरूले सिफारिस गर्ने केही मान्छेका नामहरू पनि तपाईँको राजनीतिक दलका आए होइन। हामीले त्यसमा हेर्दाखेरि चाहिँ अघि उहाँले एउटा कुरा भनेको कुरालाई चाहिँ म स्वीकार गर्छु है होइन। यी मान्छेहरू कति तपाईँको दक्ष छन्, राजनीतिक दलका नेताहरू होइन, यी सिफारिस गरिएका मान्छेहरू कति दक्ष छन्। तपाईँ नै भन्दैछ चरित्रमा छैनन् यी मान्छेहरू। सुन्नु न, शिक्षा स्वास्थ्य चेतना शिक्षा र तपाईँको एउटा चेतनाका दृष्टिकोणले कति तपाईँको योग्य मान्छेहरू सिफारिस भएका छन्। उहाँले भनेको कुरा म त्यसलाई तर भोलि आउने उहाँहरू है, उहाँले भनेको कुरा एउटा के कुरा हो भने मैले पटक पटक त्यसलाई म स्वीकार गर्छु भनेको कुरा चाहिँ के भने राजनीतिक दलका नेताहरू उहाँले भनेको जस्तै हेर्नुहोस्, गुन्डा आवारा तपाईँको दलाल हेर्नुहोस् है, एउटा तपाईँको के भन्दा व्यावसायिक गतिविधिमा एउटा माफियाकरणका मान्छेहरू अझै पनि तपाईँको विभिन्न रूपबाट पैसा स्रोत साधन परिचालित गरेर हेर्नुहोस् है, ती मान्छेहरू पनि तपाईँको सिफारिस भएको देखिन्छ। तर अहिले जनताको अथवा प्रत्येक राजनीतिक दलभित्र नै एउटा खालको चाहिँ तपाईँको के भन्दाखेरि अविश्वास राजनीतिक दलकै नेताहरूप्रति, उनीहरूकै पार्टीकै तपाईँको नेताहरूप्रति, प्रत्येक पार्टीको नेपाली काङ्ग्रेस होस् अथवा तपाईँको माओवादी होस् अथवा एमाले होस् अथवा तपाईँको समाजवादी होस् अथवा मधेसवादी दलहरू हुन्, प्रत्येक पार्टीकै आफ्नै नेताहरूप्रति होइन हिजो कुन हैसियतबाट त्यहाँ पुग्यो र त्यो सरकारमा उसले चाहिँ के चाहिँ तपाईँको उसले चाहिँ प्रतिफल प्राप्त तपाईँको गर्यो त? जनतालाई उसले के दियो त? आफ्नै अधिकारको निमित्त आफ्नै तपाईँको प्रतिफल, आफ्नै तपाईँको राज्यको चाहिँ तपाईँको राज्य दोहन गरेर आफैले प्राप्त गर्यो त? ती सबै राजनीतिक दलहरूले चाहिँ तपाईँको निहालिरहेछन्। हेर्नुहोस्, त्यसले गर्दा यी सबै घटनाको सुन्नुहोस्, यी सबै तपाईँको घटनाक्रमबाट यसको प्रतिफल चाहिँ तपाईँको मङ्सिर 4 गतेको निर्वाचनले तपाईँको दिने हो। हेर्नुहोस्, यो बिचमै राजनीतिक दलहरूले अझै पनि सुन्नुहोस्, अझै पनि तपाईँको सचेत भएर म फेरि आउँछु। अब चाहिँ तपाईँले सोधेँ, अब एउटा म तपाईँलाई एउटा कुरा के भन्छु, तपाईँले के सोधेँ भने चुनावमै नगइकन तपाईँहरूको पार्टी निकास कसरी खोज्न त? हो, म यहाँ आउँदैछु। तपाईँको अहिले तपाईँले समग्र यी जुन परिदृश्य तपाईँ हामीले देखिराखेका छौँ, यो परिदृश्य हेर्दाखेरि के पुष्टि हुन्छ भने काले काले लुटेर खाउँ भाले भन्दा अरू केही देख्नुहुन्छ? नम्बर 1। नम्बर 2, 2074 सालको चुनावको म तपाईँलाई एउटा मात्रै दृष्टान्त म तपाईँलाई चाहिँ म सुनाउँछु। त्यति बेला माओवादी केन्द्र र एमालेको बिचमा गठबन्धन भएर चुनावमा गए र त्यति बेला जनतालाई के भनेका थिए? हामी बहुमत नभएको कारणले गर्दाखेरि विकास र समृद्धि हामीले गर्न सकेनौँ र यो मुलुकलाई हामीले गति दिन सकेनौँ, अगाडि लान सकेनौँ भनेका थिए। तर नेपाली जनताले बहुमत होइन झन्डै 2/3 दिएका थिए। तर त्यो 2/3 सरकारको अभिगत के भयो? 2/3 सरकारले के गर्यो त? त्यति बेलाका चाहिँ प्रधानमन्त्री केपी ओली थिए,
तपाईँ 2 पटक संसद विघटन गरेको होइन, 41 महिना टिक्न सकेन तपाईँको। अनि यो व्यवस्थामा मुलुक अगाडि बढ्छ। तपाईँको यही व्यवस्थाका चाहिँ तपाईँको हिमायती भन्नेहरू, तपाईँ रामचन्द्र पौडेलकै चाहिँ कुरा तपाईँले सुन्नु भएको छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ शशाङ्क कोइरालाकै कुरा तपाईँले सुन्नु भएको छ, अरू नेताहरूका नि कुरा सुन्नु भएको छ। तपाईँको करोडौँ 6 करोड 8 करोड 10 करोड खर्च गर्नुपर्ने एउटा चुनावमा, अनि त्यो पैसा खर्च गरेर चुनाव जित्नेहरूले चाहिँ पछि गइसकेपछि उनीहरूले देशको निम्ति काम गर्छन्, जनताको निम्ति काम गर्छन् कि त्यो पैसा उठाउनको निम्ति काम गर्छन् त? हो, यसो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, यो मुलुकमा यो व्यवस्थाबाट यो मुलुक अगाडि बढ्न सक्दैन। र त्यसले गर्दाखेरि हामी त प्रश्न के हो भने हामीले त्यति बेला उठाएको मुद्दा पनि यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ, नेपाली जनताले अधिकार पाउनुपर्छ भन्ने कुरा हो। यो मुलुक स्वाधीन हुनुपर्छ, समुन्नत हुनुपर्छ, विकसित हुनुपर्छ भन्ने मुख्य कुरा हो। तर त्यो हुन सकेन र यो व्यवस्था बदल्नुपर्छ भन्ने कुरा थियो। यो व्यवस्था बदल्ने होइन, प्रचण्ड यही व्यवस्थामा गएर बदलिए हो। यसले गर्दाखेरि हामीले निरन्तर त्यो सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ। र अब तपाईँले देख्नुहुनेछ यो अब आगामी जो मङ्सिरमा हुन लागेको जो संसदीय निर्वाचन हो, प्रतिनिधि सभा र प्रदेश सभाको, यसलाई त हाम्रो पार्टीले सशक्त बहिष्कार गर्ने भन्ने हामीले निर्णय पनि गरिसकेका छौँ पार्टीको केन्द्रीय समितिको बैठकबाट। र साथसाथै सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई हामी एकताबद्ध गर्ने र त्यसको निम्ति नेकपा बहुमत र हाम्रो पार्टीको बीचको पार्टी एकता संयोजन समिति पनि बनिसकेको छ। र त्यसै गरी अरू क्रान्तिकारी कम्युनिस्ट घटकहरू, व्यक्ति, शक्ति र समूहहरूलाई पनि हामीले एकताबद्ध गराउँदैछौँ र चुनावसम्म पुग्दाखेरि क्रान्तिकारीहरूको एउटा केन्द्रको रूपमा हामीले स्थापित गर्छौँ। र साथसाथै यो चुनावलाई हामीले सशक्त बहिष्कार गर्छौँ र जनताको बिचमा हामी जान्छौँ। यो व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन। जुन कुरो तपाईँको भन्नुहोस् त, कयौँ पटक भएन चुनाव, कयौँ पटक भयो त? यो दुनियाँकै कुरा गर्नुहुन्छ भनेदेखि चुनावबाट यो दुनियाँमा कहाँ जनताको जीवनमा परिवर्तन भएको छ? राज्य व्यवस्था बदलिएको त कोही पनि छैन नि। हो, यसले गर्दाखेरि नेपालकै चाहिँ दृष्टान्त हामीले हेऱ्यौँ भने पनि चुनावबाट नेपाली जनताको जीवन र यो राज्यको चाहिँ समग्र संरचना त केही पनि बदलिएको त छैन। हो, त्यसले गर्दाखेरि अहिले नै तपाईँ हेर्नुहोस्, चाहे मैले अघि नै पनि जोडेको थिएँ, चाहे कार्यपालिका, चाहे व्यवस्थापिका, चाहे न्यायपालिका, सबै क्षेत्रमा हामीले हेऱ्यौँ भने त्यहाँ व्यथिति भन्दा केही पनि छैन। सबैतिर चाहिँ तपाईँको भ्रष्टाचार व्याप्त छ, लुट व्याप्त छ र चाहिँ तपाईँको आज कहीँ जान सक्ने स्थिति जनताले हामीलाई भनिराखेका छन्। अब ठोक्नु पर्यो, अब तपाईँहरू उठ्नु पर्यो, जाग्नु पर्यो, अब तपाईँहरू अगाडि लाग्नु पर्यो, जनताले यो भनिराखेका छन्। किनभने जनता आजित भएका छन्। कोही मान्छेले सहज ढङ्गले मैले न्याय पाएँ भने कसैले भन्ने स्थिति छैन, कोहीले भन्न सकिराखेको स्थिति छैन। यसले गर्दाखेरि अब पनि हामी यही व्यवस्था नै ठिक छ, यही व्यवस्थालाई नै मलजल गर्नुपर्छ, यही व्यवस्थालाई नै हामीले टिकाउनुपर्छ भनेर भन्यौँ भने जनताप्रतिको न्याय त हामीले कुरा छोडिदिउँ। आउँदो पुस्ताको हाम्रा छोराछोरीको हामीले घाँटी न्याग्नेछौँ। हेर्नुहोस् त, हामीले हाम्रा ती आउँदा पुस्ताका ती छोराछोरीहरूप्रति हामीले योभन्दा ठुलो अन्यायहरू के पनि हुन्न। हेर्नुहोस् त, तपाईँको आजको अभिगत छ। को जान्छ तपाईँको चाहिँ नेताका छोराछोरी, श्रीमती, भाइ, भतिजा, यिनीहरूभन्दा अरू कोही आउँछन्? कस्तो मान्छे चाहिँ तपाईँको प्रस्तावित हुन्छ? मोहम्मद अफ्ताब आलम जस्ता मान्छेहरू चाहिँ प्रस्तावित भएर आउँछन्। हेर्नुहोस् त, कस्तो छ विडम्बना यहाँ, जसले जिउँदै चाहिँ तपाईँको भट्टीमा लगेर मान्छेलाई चाहिँ जलाएको कुरो त आम मिडियामा आएको होइन, आज चाहिँ जेलमा त बसिरहेको स्थिति छ नि त। हो, यसो भइसके पछाडि त यो त उदाहरण मात्रै न हो यो त। हो, यसले गर्दाखेरि यो समस्या कहाँ हो त भन्नुहोला भने समस्या यो व्यवस्थाको खराबी छ। यो व्यवस्थामा हेर्नुहोस्, यो मुलुकको विकास पनि सम्भव छैन, समृद्धि पनि सम्भव छैन। अर्को कुरो, प्रचण्डलाई तपाईँले प्रश्न गर्नुभयो भने उनको उद्देश्य के छ? अब तेस्रो पटक प्रधानमन्त्री हुने छ। शेरबहादुरको उद्देश्य के हो? अब 6औँ पटक प्रधानमन्त्री हो। तर यो मुलुकको निम्ति के गर्ने भन्ने छैन। तपाईँ चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई सोध्यो भने नि अब फेरि प्रधानमन्त्री हुने उद्देश्य छ। अर्को कुरो, उनीहरूलाई जनताप्रति विश्वास छैन। किन विश्वास छैन भने यदि साँच्चै जनताप्रति उनीहरूलाई विश्वास हो भने एक्लै चुनावमा गएर चुनाव लडेर जितेर देखाउँछ। अन्तिममा चाहिँ नि निर्वाचनमा आम जनतालाई के भन्न चाहनुहुन्छ? होइन, हामी के भन्छौँ भने यो व्यवस्थामा हुने कुनै पनि प्रकारको चुनावले यो मुलुकलाई विकास र समृद्धितिर लैजाँदैन। यो संसदीय व्यवस्था भनेको दलाल चरित्रको छ। यो दलाल संसदीय राज्य व्यवस्थामा हामीले त्यहाँ गएर चुनाव जितेर अनि जनताको जीवनमा परिवर्तन गर्छौँ, राष्ट्रको जीवनमा परिवर्तन गर्छौँ र चाहिँ सबै चाहिँ बेरोजगार युवा युवतीहरूलाई रोजगारी व्यवस्था सिर्जना गराउँछौँ। यो कुरा हामीले चाहिँ सोच्नु भनेको त्योभन्दा चाहिँ मूर्खताहरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि यो व्यवस्थालाई ध्वस्त गर्नुपर्छ। यो व्यवस्थालाई चाहिँ हामीले चाहिँ सशक्त रूपमा यसलाई यो अहिलेको चुनावलाई चाहिँ हामीले सक्रिय रूपमा बहिष्कार गरेर जनताको आन्दोलन मार्फत, जनताको सङ्घर्ष मार्फत अहिलेको यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापना गर्नुपर्छ। त्यसको लागि म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब सङ्घर्षमा उत्रिनको लागि आह्वान गर्छु, म अपिल गर्छु। किनकि यो चुनाव भनेको फेरि ढाँट्ने खेल हो, फेरि जनतालाई झुक्याउने खेल हो। यो खेलमा फस्नु हुँदैन, पर्नु हुँदैन भन्ने नै मुख्य हाम्रो जोड त्यहीँनिर हो। अब श्रीभद्रजीलाई, हजुर, अब यो आउँदै गरेको मङ्सिर 4 गतेको चुनावमा जनताले के कुरोमा ध्यान दिनु पर्यो त्यसो भए? उहाँले भनिसक्नुभयो कैयौँ कुरा त।
यस्तो छ। अब सुन्नुहोस्, मैले उहाँले भनेको एउटा कुरा, एउटा प्रश्न, आम जनतालाई तपाईँको के अपिल, के कुरामा बढी केन्द्रित यस्तो हुनुहुन्छ? छ। मेरो आम जनतालाई अपिल भन्दा पनि उहाँको सँगसँगै म आम जनतालाई त्यो खालको कुराको अपिल गर्न चाहन्छु। उहाँले भन्नुभयो एउटा हामीले के हेर्छौँ भन्दाखेरि स्थानीय अस्ति भर्खरै मात्रै तपाईँको स्थानीय निकायको निर्वाचन भयो होइन। हामीले के हेर्छौँ भन्दाखेरि हामीले धरानको मेयर अर्क साम्पाङ र त्यस पछाडि गएर काठमाडौँकै मेयर तपाईँको बालेन शाहको विजय हामीले हुँदै भएको छ होइन त। यसले राजनीतिक दलहरूमाथि एउटा खालको प्रश्न उठेको छ, दलहरूलाई यसले ठुलो तपाईँको चुनौती खडा गरेको छ। उहाँलाई मैले अर्को एउटा प्रश्न के हो भने एउटा हर्क साम्पाङ र मैले यसमा क्लियर गर्नु छ तपाईँलाई होइन, म क्लियरै गर्नु छ। यो के हो भन्दाखेरि एउटा डेमोक्रेटिक प्रोसेसभित्र एउटा व्यक्तिले मात्रै यस्तो खालको तपाईँको परिवर्तन गरेछ भने तपाईँहरू त एउटा राजनीतिक चेतना, एउटा विचारसँग तपाईँहरू हिँडेको मान्छे, तपाईँहरूले पनि यो सिस्टममा एउटा मुभमेन्ट लिएर गएर तपाईँहरू हिँड्नुहोस्। यो डेमोक्रेटिक प्रोसेसभित्र तपाईँहरूले भनेका एजेन्डाहरू तपाईँहरूले पुरा गर्नुहोस्। मलाई चाहिँ उहाँहरूको यो शुभकामना छ, उहाँहरूले चाहिँ यो गर्नुहोस् भन्ने खालको शुभकामना। धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। नमस्कार। पक्कै पनि दर्शकबिन, देशमा लोकतन्त्र गणतन्त्र आए पनि त्यो अनुभूति आम जनताले गर्न पाएको छैन। संविधान दोषी हुन नसक्ला, तर त्योसँग जोडेका पात्रहरूले आम जनताले सोचे अनुरूप विकास नदिएको कारणले गर्दाखेरि आज आम जनता निराश बनेका छन्। यदि बेलैमा नेताहरू सतर्क नबन्ने हो भने श्रीलङ्का जस्तै लखिन्न पर्ने बेला नआउला भन्नु पनि सकिँदैन। त्यसकारण सबैले सक्षम र विचारपूर्वक आफूलाई सुधार्नुपर्ने बेला आएको छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।